नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको बीचमा उपस्थित भएको छु। आजको व्यवसायमा चाहिँ एकदम बिल्कुल भिन्न विषयवस्तुमा आफ्नो मनका कुराहरू तपाईँहरूको बीचमा राख्नका लागि उपस्थित भएको छु र मलाई आशा छ तपाईँहरूले आफ्नो प्रतिक्रिया जनाइदिनुहुनेछ भन्ने कुराको चाहिँ मैले एकदमै आशा लिएको छु। र दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा रवि लामिछानेले जे देखाउनु भयो त्यसले मेरो मनमा जुन घोच्यो नि सो पीडालाई चाहिँ मैले तपाईहरुको बीचमा प्रस्तुत गर्दैछु। दर्शकवृन्द, अहिले यति बेला संसार कोरोनाबाट ग्रस्त छ। अहिले यति बेला चाहिँ विश्व मानव सभ्यता नै सङ्कटमा परेको छ भन्दा फरक नपर्ला। त्यसो त संसारमा लाखौं व्यक्तिहरूले कोरोनाबाट ज्यान गुमाइरहेका छन् र करोडौं व्यक्तिहरू संक्रमित बनेका छन्। भोलिका दिनमा मृत्यु हुनेको दर अझ वृद्धि हुँदै चाहिँ गइराखेको छ र अझै बढी हुन सक्छ र संक्रमितहरू पनि दिन प्रतिदिन बढिरहेका छन्। यस्तो स्थितिमा हाम्रो नेपाल पनि अछुतो छैन र नेपालमा पनि दिन प्रतिदिन कोरोनाका संक्रमितहरूको संख्या बढिरहेको छ भने मृत्यु हुनेहरूको संख्या पनि बढिरहेको छ। र यही बीचमा संसारको विभिन्न मुलुकहरूबाट कोरोनाको एन्टिडोट निर्माणका लागि प्रयासहरू भइराखेका छन्। हुन त कोही कुनै आधिकारिक स्वास्थ्य सङ्गठनहरू जुन छन् संसारमा रहेका, यी कोही कुनै स्वास्थ्य संस्थाहरू, कोही कुनै स्वास्थ्यसँग सम्बन्धित रहेर काम गरिरहेका सङ्गठनहरूले आजसम्म त्यस्तो कोही कुनै एन्टिडोट पूर्ण रूपमा चाहिँ काम गर्ने र पूर्ण रूपमा सफल भएको एन्टिडोट बनेको कुरा आजसम्म चाहिँ उनीहरूले उल्लेख गरिराखेका छैनन्। यो यस्तो हुन्छ नि, यस्तो विषम परिस्थितिमा मानव सभ्यता गुज्रिराखेको छ र यही बीचमा चाहिँ विभिन्न स्थानमा, हाम्रो देशका विभिन्न स्थानमा स्वास्थ्य कर्मीहरूमाथि विभिन्न किसिमका दुर्व्यवहारहरू भइराखेका छन्। जो चाहिँ कोरोना संक्रमित भएकै कारण उनीहरूले चाहिँ दुर्व्यवहार झेल्न परिराखेको कुरा चाहिँ सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा रवि लामिछानेले जुन कुरा प्रस्तुत गर्नुभयो, यस कुराले चाहिँ वास्तवमै हाम्रो मानव सभ्यता कुन दिशातर्फ बढिराखेको छ, तपाईँ हामी कुन दिशातर्फ बढिराखेका छौँ भन्ने कुरालाई चाहिँ प्रष्ट रूपमा झल्काउँछ। त्यसो त चितवनको भरतपुरमा डाक्टर दम्पति जो कोरोना संक्रमित बन्नुभयो, उहाँहरूमाथि गरिएको दुर्व्यवहार एउटा मान्छे हुनुको नाताले अत्यन्तै भर्त्सनायोग्य छ भन्दा फरक पर्दैन। म आफ्नो व्यक्तिगत तर्फबाट जो स्वास्थ्यकर्मी कोरोनाको लडाईँमा अग्रमोर्चामा रहेर लड्नु भएको थियो, उहाँहरू स्वयं आफै कोरोना संक्रमित हुँदाखेरि तपाईँ हामी जस्ता सर्वसाधारणहरूले जुन अमानवीय ढङ्गले व्यवहार गरेका छन्, सो व्यवहार वास्तवमै उचित थिएन। आज तपाईलाई लाग्न सक्छ आज डाक्टर दम्पतिलाई कोरोना लाग्यो, आज तपाईको छिमेकीलाई कोरोना लाग्यो, तर आज तपाईँ सुरक्षित हुनुहुन्छ। आज तपाईले उहाँहरूको अपमान गर्नुहुन्छ, दुर्व्यवहार गर्नुहुन्छ। आजको परिस्थितिमा नेपालमा कोरोनाका संक्रमितहरू कम छन् र कोरोनाबाट मृत्यु हुनेको संख्या पनि कम छ। आजको दिनमा चाहिँ जो कोहीले कोरोना लाग्दा उनीहरूले यथोचित उपचार अनि यथोचित चिकित्सकीय सल्लाह र परामर्श प्राप्त गर्न सम्भव छ। उनीहरूले निश्चित रूपमा जित्न पनि सक्छन्। तर भोलिका दिनमा यदि तपाईलाई कोरोना लाग्यो यदि भने के ग्यारेन्टी छ कि तपाईले कोरोनालाई जित्नुहुनेछ? जति बेला तपाईलाई कोरोना लाग्छ नि त्यति बेला न त तपाईले हस्पिटलमा बेड पाउनुहुनेछ, न त तपाईले कोही कुनै चिकित्सकीय परामर्श पाउनुहुनेछ, न त तपाईले उचित मेडिसिन नै प्राप्त गर्न सक्नुहुनेछ। भोलिको स्थिति अझ विकट र भयावह बन्न सक्छ। त्यसैले आज जे चीज डाक्टर दम्पतिमाथि अनि देशका विभिन्न स्थानमा कोरोनाको लडाईँमा अग्रमोर्चामा रहेर कोरोना विरुद्ध लड्नुभएका स्वास्थ्य कर्मीहरूमाथि तपाईँ हामीले गरेको दुर्व्यवहार तपाईँ हाम्रा लागि महँगो साबित हुन सक्छ। त्यसैले बेलैमा तपाईँ हामी सचेत र सावधान हुन जरुरी छ। स्वास्थ्य कर्मीहरू जब कोरोनाबाट संक्रमित हुन्छन् त्यति बेला उनीहरूलाई तपाईँ हाम्रो सदिच्छाका दुई शब्द भए उनीहरूले कोरोनालाई जित्न सक्ने सामर्थ्य हुन सक्छ सायद। तर भोलिका दिनमा तपाईँ हामी संक्रमित बनिरहँदाखेरि तपाईँ हामीलाई डाक्टर, उनीहरूले दिने परामर्श, उनीहरूले दिने सेवा अनि उनीहरूले दिने औषधि, यी सबै चीजको तपाईँ हामीलाई जरुरी पर्छ। तर आज हामीले डाक्टरको अपमान गरिरहेका छौँ,
स्वास्थ्यकर्मीको अपमान गरिरहेका छौँ यदि भने भोलि उनीहरूले त्यसरी नै तपाईँ हामीले अपमान गरे यदि भने तपाईँ हामी के गर्ने हो। कतिपय स्थितिमा विभिन्न प्राइभेट हस्पिटलहरूले कोरोनाका सङ्क्रमितहरूलाई लिएका छैनन् र कोरोनाका सङ्क्रमितहरूलाई मात्रै होइन अन्य कोही कुनै कारणवश बिरामी भएर आएका व्यक्तिहरूलाई पनि कोरोना चाहिँ टेस्ट गरेको प्रमाणपत्र लिएर नआइन्जेलसम्म उनीहरूले कोही कुनै सेवा सुविधा दिएनन् होला कोही कतिपय हस्पिटलहरूले। यस्ता हस्पिटलहरूलाई पहिचान गरेर सरकारले यिनीहरूलाई उचित कडा कारबाही गर्नुपर्छ। यो तपाईँ हामी सबैको माग हो, यो तपाईँ हामी सबैको चाहिँ आवाज पनि हो। तर जो व्यक्ति कोरोनाको लडाईँमा तपाईँ हाम्रो सेवा गर्दा गर्दै आफै सङ्क्रमित बन्छ अनि तपाईँ हामीले नै उसको मनोबल बढाउनुको साटो तपाईँ हामी नै उसको मनोबललाई घटाउनतिर लाग्छौँ अनि तपाईँ हामी नै उसको मानवीय संवेदनामाथि खेल्न थाल्छौँ। त्यति बेला तपाईँ हाम्रो मानवीयता, तपाईँ हामी मानव हुनुको धर्म अनि तपाईँ हाम्रो स्वभावगत आचरण कुन दिशातर्फ लाग्ला। हुनसक्छ मैले यसो भनिरहँदा तपाईँहरू कतिपयको मन दुखेको पनि हुनसक्छ, तर म चाहन्छु कि तपाईँको मन पनि नदुखोस् र सङ्क्रमितहरूलाई पनि तपाईँ हामीले गर्ने व्यवहारमा परिवर्तन आओस् र तपाईँ हाम्रा दुई सदिच्छाका शब्दहरूले उनीहरूको जीवन र मृत्युसँगको लडाईँमा उनीहरूलाई जीवन प्रदान गर्न सक्छ यदि भने तपाईँ हामीले उनीहरूलाई त्यो शक्ति प्रदान गरौँ जुन तपाईँलाई जसरी तपाईँले उनीहरूलाई व्यक्त गर्न सक्नुहुन्छ त्यसरी तपाईँ हामीले व्यक्त गरौँ। नेपालका विभिन्न स्थानमा कोरोनाको लडाईँ विरुद्ध खटिएका स्वास्थ्यकर्मी अनि सुरक्षाकर्मीहरू लगायत आम सर्वसाधारण समेत दिन प्रतिदिन सङ्क्रमित भइरहेका छन्। यसरी सङ्क्रमितहरूको सङ्ख्या बढिरहनुमा तपाईँ हाम्रो पनि कमजोरी छ। तपाईँ हामी पनि बिना मास्क बाहिर हिँडिरहेका हुन सक्छौँ। तपाईँ हामी पनि आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ र जो व्यक्ति सङ्क्रमित बनिरहेका छन् सो व्यक्तिहरूलाई तपाईँ हामीले कोही कुनै दुर्व्यवहार गर्ने होइन, उनीहरूलाई चाहिँ नि सदिच्छापूर्वक सद्भावपूर्वक दुई शब्द तपाईँ हाम्रा दुई शब्दले उनीहरूलाई जीवन र मृत्युसँगको लडाईँमा चाहिँ जित्नका लागि सफल बनाउँछ। त्यसो त हिजोको दिनमा कोरोना विरुद्ध लडेका स्वास्थ्यकर्मीहरूमाथि जुन किसिमको अमानवीय व्यवहार भयो त्यो व्यवहारको चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु र आगामी दिनमा यस्ता कुकृत्यहरू कोही कुनै सामाजिक स्तरबाट कोही कुनै समाजका व्यक्ति संस्था विशेषबाट नहुन् भन्ने आग्रह पनि गर्न चाहन्छु र यो कोरोना विरुद्धको यो अभियानमा तपाईँ हामी सबै एकजुट भएर तपाईँ हामी सबैले आफ्नो तर्फबाट छातीमा इमानदारीता लिएर काम गर्यौं यदि भने तपाईँ हामी आफू पनि बाँच्न सक्नेछौँ र अरूलाई पनि जोगाउन सक्नेछौँ। त्यही कारणले गर्दा आजको यो बसाइमा चाहिँ मैले सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा रवि लामिछानेजीले जे देखाउनु भयो सो कार्यक्रम हेरिसके पछाडि मलाई जे लाग्यो सो विचार मैले तपाईहरूको बीचमा राखेको छु। यदि तपाईलाई पनि यो विचार उपयुक्त लाग्छ यदि भने तपाईले आफ्नो मत जाहेर गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु र म जाँदा जाँदै म तपाईहरूलाई चाहिँ अन्तिममा चाहिँ एउटा चीज बताउन चाहन्छु। आज डाक्टर संक्रमित भएका छन् जसलाई रोग के हो, रोग किन लाग्छ र रोगसँग कसरी लड्न सकिन्छ लगायतका आधारभूत ज्ञान उनीहरूसँग छ। सायद उनीहरू कोरोना संक्रमित भएका स्वास्थ्यकर्मीहरू सायद कोरोनालाई जितेर बाहिर पनि आउनेछन्। म भगवानसँग कामना पनि गर्नेछु र उनीहरू पनि कोरोनालाई जितेर बाहिर आउनेछन्। तर तपाईँ हामी भोलिको दिनमा संक्रमित बनेको खण्डमा हुन सक्छ तपाईँ हामीलाई कोरोनाले हराइदिन पनि सक्छ। त्यसैले भोलिका दिनमा यदि तपाईले आफूले पनि कथम कदाचित कोरोना लागिहाल्यो भने कोरोनालाई हराउन चाहनुहुन्छ, कोरोनामाथि विजय प्राप्त गर्न चाहनुहुन्छ यदि भने आज तपाईले
कोही कुनै स्वास्थ्य संस्थामा आबद्ध भएर कोरोनाको महामारीमा अग्रपङ्क्तिमा रहेर खटिरहनुभएका स्वास्थ्य कर्मीहरूमाथि मानवीय ढङ्गले व्यवहार गर्नुहोस्, ताकि भोलिका दिनमा डाक्टर, नर्स तथा स्वास्थ्य कर्मीहरू सुरक्षित रहनु, उनीहरूले कोरोनालाई जित्नु, तपाईँ हाम्रो जीवन पनि एक हिसाबले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सुरक्षित रहनु हो। त्यसै गरी सुरक्षाकर्मीहरू जो कोरोना विरुद्धको लडाईँमा अग्रपङ्क्तिमा रहेर तपाईँ हामीलाई जनचेतना प्रदान गर्नका लागि सडकमा परिचालित छन्, उनीहरू पनि कोरोनाबाट सङ्क्रमित बनिरहेका छन् र उनीहरूलाई पनि कोरोनाबाट मुक्ति मिलोस् भनेर प्रार्थना गर्न चाहन्छु। र आजको यो समयमा तपाईँ हामीले उनीहरूलाई पनि सहयोग गरौँ, स्वास्थ्य कर्मीहरू अनि सुरक्षाकर्मीलाई पनि आफ्नो तर्फबाट सहयोग गरौँ। उनीहरूले दिएका निर्देशन, सरकारले जारी गरेको निर्देशनलाई पालना गरौँ र सुरक्षित रहौँ, आफ्नो जीवन बचाउँ, अरूलाई पनि बाँच्नका लागि सहयोग गरौँ र सङ्क्रमितहरूलाई सदिच्छा व्यक्त गरौँ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।